दर्शकबिन नमस्कार कोरियन भाषा परीक्षा पास गरेर कोरिया जानको लागि तयारी अवस्थामा रहेका युवाहरू यतिबेला कोरिया जान पाउनु पर्ने पीएस कोटामा कोरिया जान पाउनु पर्ने माग गर्दै राजधानीको माइतीगर मण्डलामा सरकारलाई दबाब दिन सरकारलाई झकझकाउन उपस्थित भएका छन्। उनीहरूको माग हामीले लामो समयदेखि मेहनत गरेर धेरै खर्च गरेर कोरियन भाषा सिक्यौँ इतिहास कोटामा कोरिया जानका लागि, तर सरकारले सबै प्रक्रिया पुरा गर्दा पनि कोरिया जान दिएन। तसर्थ अब सरकारलाई शान्तिपूर्ण रूपबाट झकझकाउने दबाब दिने भन्ने नै युवा युवतीहरूको उद्देश्य रहेको छ। माइतीगर मण्डलामा बाक्लो मात्रामा तपाईँहरू युवाहरूको उपस्थिति देख्न सक्नुहुन्छ। वैदेशिक रोजगारीमा गएर भए पनि आफू र आफ्नो परिवारको भविष्य उज्जवल बनाउन चाहने नेपाली युवाहरूको यो बाध्यता व्यवस्था तपाईँ दृश्यमा देखिराख्नु भएको छ। उहाँहरूको एउटै माग हो, वैदेशिक रोजगारीको क्रममा कोरिया जान पाइयोस्, काम गर्न पाइयोस्, आत्मनिर्भर बन्न पाइयोस्, रोजगारीको ग्यारेन्टी गरोस् सरकारले भन्ने नै उहाँहरूको माग रहेको छ। तपाईँ माइतीगर मण्डलामा यहाँ युवाहरूको उपस्थिति यो शान्तिपूर्ण प्रदर्शनी देख्न सक्नुहुन्छ। र COVID-19 उच्चस्तरीय समितिले केही समय अगाडि सबै प्रक्रिया पुरा गरेका यस कोठाका लागि तयार रहेका युवाहरूलाई वैदेशिक रोजगारीका लागि कोरिया पठाउने निर्णय गरिसकेको थियो, तर कार्यान्वयन भने हुन सकेको छैन। सोही निर्णय कार्यान्वयनको लागि दबाब दिँदै युवाहरूले स्वतस्फूर्त रूपमा यसरी माइतीगर मण्डलामा दबाब दिइराखेका छन्। तपाईँ यो दृश्य माइतीगर मण्डलाको हेरिराख्नु भएको छ। अब हामी यो दबाब उहाँहरूको के का लागि हो, उहाँहरू के गर्दै हुनुहुन्छ भन्ने सन्दर्भमा केही सहभागी साथीहरूसँग कुराकानी गर्न गइराखेका छौँ। हजुर, राम्ररी स्वागत छ हजुरलाई। धन्यवाद। आज माइतीगर मण्डलामा तपाईँहरूले कोरिया जान पाऊँ भन्दै दबाब दिइराख्नु भएको छ। हजुरहरूको माग के हो र यो आन्दोलनको विषयमा बताइदिनुहोस् न। दबाबको विषयमा आन्दोलन भन्दा पनि तपाईँको हामीले सरकारलाई चाहिँ ध्यान आकर्षण गराउनको निमित्त शान्तिपूर्ण सामाजिक दूरी कायम गर्दै एउटा ऱ्याली चाहिँ कार्यक्रम आयोजना गरेका हौँ सर। अब प्रमुख कुरो भनेको चाहिँ तपाईँको आजभन्दा लगभग 2-3 महिना अगाडि जतिखेर लकडाउन सुरु भयो त्यो अवस्थामा चाहिँ तपाईँको नेपालमा एकजना मात्र कोरोना सङ्क्रमित हुँदाखेरि चाहिँ नेपाल सरकारले नौटङ्की रूपमा चाहिँ लकडाउन देखाएर हामी रहेका 45 युवालाई चाहिँ वैदेशिक रोजगारबाट चाहिँ वञ्चित गराएर तपाईँको कोरियाको भिसाको गन्तव्यलाई चाहिँ अन्त्य गरायो। त्यतिखेर नेपाल सरकारले कोरियासँग पनि समन्वय नगरेको कारणले अहिलेको स्थितिमा चाहिँ दिनको 700 जना कोरोना बढ्दाखेरि पनि लकडाउनलाई चाहिँ खुलाइरहेको स्थिति र अब हामी चाहिँ वैदेशिक रोजगारीको लागि जान पाउँ भन्दाखेरि चाहिँ तपाईँको विभिन्न निकायले यो निकायबाट अर्को मन्त्रालय जा, यो मन्त्रालयबाट अर्को मन्त्रालय जा, मन्त्रीज्यूलाई भेट्दा हुन्छ भन्ने, अनि त्यसपछि माथिल्लो निकायमा जाने तपाईँहरूको चाहिँ आउँछ, एमसिसिएमले चाहिँ पारित गर्छ भन्ने, एमसिएमको तपाईँको मिटिङमा आउँदा चाहिँ पारित नहुने, त्यो गरेर कारणले गर्दा महिना दिउँ जति तपाईँको हामी मन्त्रालय सिंहदरबार धाएर थकित भइसकेपछि आम युवाहरूको चाहिँ भविष्य नै खेलबाड हुने र दिनको 50-60 दरले चाहिँ क्यान्सल हुने कारणले गर्दा चाहिँ हामी यहाँ आउन सरकारले हामीलाई बाध्य बनाएको छ। त्यो बाध्य भएको कारणले गर्दा चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। लकडाउनले गर्दाखेरि चाहिँ विभिन्न स्थानबाट चाहिँ तपाईँको रेड जोनमा परेका कारणले गर्दाखेरि साथीहरू पास व्यवस्था नभएको कारणले गर्दा अधिकांश साथीहरू आउनु पाउनु भएको छैन। अब यो चरणमा गर्दाखेरि पनि तपाईँको सरकारले चाहिँ हाम्रो कुरालाई उच्च स्तरीय संयन्त्रले चाहिँ कोरियासँग चाहिँ रोजगारीको लागि चाहिँ पहल गरिदिएन भनेदेखि हामी सडकमा आन्दोलनको रूपमै नै उपस्थित हुन बाध्य हुन्छौँ। त्यो बाध्य नबनाओस् भन्नका निमित्त हामी आज चाहिँ शान्तिपूर्ण ऱ्याली गरेर यहाँ गएर देखाइरहेको छौँ सर। हजुर, भने पछाडि तपाईँहरूको एउटै मात्रै माग भनेको प्रक्रिया पुरा भइसकेको छ, कोरिया जान पाउनु पऱ्यो भन्ने मात्रै। प्रक्रिया पुरा भइसकेका साथीहरूको चाहिँ कोरियाको लागि यहाँको उच्च स्तरीय संयन्त्रले चाहिँ तपाईँको पहल गरिदिएर हाम्रो श्रमिकहरू चाहिँ यो व्यवस्थाका कारणले गर्दा हामी यहाँ तपाईँको देशमा पठाउन चाहन्छौँ, तपाईँले चाहिँ कृपया लेखिदिनुहोस् भनेर उच्च स्तरीय संयन्त्रले चाहिँ भनिदिएको खण्डमा आजको तपाईँको एक हप्तादेखि पनि फ्लाइट सुचारू हुने थियो। उसले चार्टर फ्लाइट पनि लिने वातावरण चाहिँ नेपाल सरकारले सिर्जना गर्नु पऱ्यो, किनभने तपाईँको नेपाल सरकारलाई तपाईँको यत्र 4800 युवाले चाहिँ कोरियाबाट पठाएको कर कति आउँछ त्यसको हिसाबले पनि त उसको आर्थिक वृद्धि दर पनि त हुने देखिन्छ। केही समय अगाडि यो COVID-19 नियन्त्रण उच्चस्तरीय समितिको संयोजक रहनुभएका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको समितिले त तपाईँहरूलाई पठाउने निर्णय गरेको थियो नि, होइन? नयाँलाई पठाउने निर्णय भएको होइन सर, त्यतिखेर उहाँले निर्णय गर्नुभयो, हामी पनि खुसी भयौँ, सबैतिरबाट निर्णय चाहिँ आयो, अब हामी जान पाउँछौँ भनेर हामी सबै साथीहरूलाई हौसला पनि दियौँ। त्यतिखेर उहाँले के भन्यो भने बिदामा गएर आएका, बिदामा यहाँ नेपाल आएकालाई मात्र फर्काउने वातावरण, उहाँहरू पनि तपाईँको अधिकांश 2 फ्लाइटदेखि 3 फ्लाइट जति भयो जस्तो लाग्छ हामीलाई, उहाँहरू पनि अधिकांश गइसक्नु भएको छ।
छैन अब त्यो भयो भने सरकारले प्रक्रिया गरेर दिनानुदिन तपाईको 4 वर्ष लगाएर मेहनत लगाएर पास गर्ने पास गरेर बसेको रोस्टरमा बस्ने रोस्टरमा बसेर बल्ल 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 लास्ट स्टेजमा आएर साउले छान्ने त्यो छानेको अवधिमा पनि जान नपाएपछि साउले तपाई हामी नै साउ भए पनि कति दिन चाहिँ कुर्छौ कामदारको लागि उ त घाटामा गएको हुन्छ दिनानुदिन दिनानुदिन घाटामा जानी भएपछि हाम्रो उले विकल्प खोज्छ विकल्प खोजेपछि तपाईको हामीले उलाई क्यान्सल गर्दिन्छ क्यान्सल भएपछि इपे शाखामा गएर हामीले तपाईको वैदेशिक रोजगार विभागमा गएर भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भनेदेखि क्यान्सल साउको हातमा हो साउले क्यान्सल गर्दै सिद्धियो उहाँहरूको छैन छैन भनेपछि चार वर्ष मेहनत गरेर पास गरेको फाइदा के भयो त तपाईँको रोजगारको लागि जान्न पाउनु एकदेखि डेढ लाख रुपियाँ तपाईँको खर्च भइसकेको हुन्छ तपाईँको आम जनताको एक कुरा तपाईँको आम जनताले एकदेखि डेढ लाख खर्च गरेर चाहिँ त्यो गन्तव्य देखाएर दुनियाँ तपाईँको नाता गोता परिवार समाजमा चाहिँ कोरिया जाने हल्ला फिजाइसकेपछि दोस्रो चरणमा अन्तिम अवस्थामा आएर चाहिँ तपाईँको भिसा लगाइसकेपछि तपाईँको क्यान्सल हुँदाखेरि त्यो मान्छे डिप्रेसनमा जान्छ कि जाँदैन त्यो स्थितिको तपाईँको सिर्जना गर्नलाई तपाईँको नेपाल सरकारले चाहिँ त्यो स्थितिलाई मध्यनजर गर्दै पठाउनलाई पहल गर्नु पर्दैन त्यो सरकारको दायित्व होइन अब सरकारसँग गर्दा हामी तपाईँलाई 200 रुपियाँ दिन्छौँ घाँस काट्नुहोस् भन्नुहुन्छ सरकार प्रधानमन्त्रीज्यूहरूले त्यसरी भनेर साथी हुन्छ तपाईँको हामीले भनेछौँ ए बाबा तपाईँहरूले रोजगार सिर्जना गर्नु परेन हामीले आफै पढेर मिहिनेत गरेर परिश्रम गरेर हाम्रो परिश्रमको पैसा लगाएर पास गरेको ठाउँमा ए सरकार पठाइदेऊ भन्दा सुद्धा सरकारले पठाउँदैन भने यहाँभन्दा सरकारले स्विजरल्यान्ड बनाउँछ भने विश्वास कसरी गर्छौँ हामीले तपाईँहरू जानुपर्ने अन्तिम मिति चाहिँ कहिलेसम्म हो कतिवटा साथीहरूको मिति त तपाईँको 4 महिना 5 महिना अगाडि नै सिद्धिसकेको छ उहाँहरूको क्यान्सल पनि भइरहेछ अब अहिले आएको साथीहरूको पनि कतिपयको क्यान्सल हुने अवस्थामा छ दिनको 50-60 जनाको दरले क्यान्सल भइरहेछ सर फेरि अब उहाँहरू भन्नुहुन्छ कोरियाले लिन चाहिरहेछ कोरियाले लिन नचाहँदो हो भने त तपाईँको उनीहरूले दिनानुदिन अहिले पनि कोरियाको इस्यु लट चलिरहेछ इस्यु लटमा हाम्रा साथीहरूको भट्टाभट इस्यु भएर प्रक्रिया अगाडि बढिरहेको छ अनि हामीले एचआरडीसँग कुरा गर्दाखेरि पनि हाम्रो लगायतको तपाईँहरूको स्तरीयले कुरा गरेर हुँदैन सरकारको उच्च स्तरीय संयन्त्रले चाहिँ गरेको खण्डमा कोरिया चाहिँ तपाईँहरूलाई लिनलाई एक्सेप्ट गर्नलाई चाहिँ रेडी छ भन्ने कुरो भएको छ त्यो कारणले गर्दाखेरि चाहिँ पहल गर्नका निमित्त हामीले जति पाउने दुःख पायौँ मन्त्रालय गयौँ सबैतिर गयौँ हाम्रो काहीँ पनि सुनवाई नभएपछि सडकमा आएर चाहिँ अब तपाईँको प्रधानमन्त्रीका ज्यूलाई चाहिँ हामीले ज्ञापन पत्र बुझाएर चाहिँ यसको सुनाइ हुन्छ भनेर हामी एक हप्ता 10 दिन जति कुर्छौँ त्यसमा पनि कुनै पनि निर्णय भएन हामी तपाईँको दबाबपूर्ण रूपमा आन्दोलनमै उत्रिन्छौँ बरु जिटुजी नै खारेज गर्नु भए पनि हामी तात्छौँ किनभने तपाईँको सधैँ डिप्रेसनमा बस्नुभन्दा त बरु एकचोटि क्यान्सल भयो भने एक दिन टेन्सन लिनु बेटर देखिन्छ तपाईँहरू जस्ता कति युवाहरू हुनुहुन्छ अहिले कोरिया जानलाई सबै प्रक्रिया पुरा गरेर जान नपाउनु भएको सबै प्रक्रिया पुरा भएर जान नपाएको हामी 3000 भन्दा माथि छौँ अब अहिलेको तत्कालको इस्युले गर्दाखेरि 4500-5000 जति युवा भएका छौँ सर हजुर अब यही स्थिति रह्यो भने अबको 15-20 दिनमा लगभग 2000-3000 साथीहरूको चाहिँ क्यान्सल हुन्छ क्यान्सल हुन्छ त्यसको जिम्मा कसैले पनि लिन चाहँदैन अब तपाईँहरूले नेपालमा विकल्प न रोजगारीको विकल्प नभइसके पछाडि वैदेशिक रोजगारीलाई एउटा अर्को वैकल्पिक विकल्प बनाएर चाहिँ कोरियाको तयारी गर्नुभयो त्यो पनि 4 वर्ष 1.5 लाख भन्दा बढीको खर्च लगानी गरिसक्नु भएको छ अब राज्य यस्तो बेलामा पनि तपाईँहरूको दुःख सुन्दैन चिन्दैन जान्दैन बुझ्दैन भने तपाईँहरूले सडकबाट दिएको दबाबले सुन्ला त अब त्यो त सरकारले चाहिँ परिकल्पना गर्नुपर्ने बाटो हो यो अब अहिले हामी व्यक्तिगत रूपमा पनि कति तपाईँको असुरक्षित थियौँ त्यो तपाईँहरूलाई पनि थाहा छ र राज्यलाई पनि थाहा छ कोरोनाको तपाईँको चरम यस्तो स्थितिमा चाहिँ हामी सडकमा आएर बाध्य भएर हामीलाई कार्यक्रम गर्नलाई सरकारले बाध्य बनाएको स्थिति हो किनभने हामी मन्त्रालयमा 4-5 जनाको समूह बनाएर जाँदा उहाँहरूले सुनिदिएर सम्बन्धित निकायमा कुरा गरेर पहलको कदम चालिदिनु भएको भए आजको यो स्थिति सिर्जना हुँदैन थियो सर यो स्थिति सिर्जना गर्नलाई चाहिँ सरकारले नै बाध्य बनाएको स्थिति हो अब यो अवस्थामा पनि यतिका 4500 युवालाई चाहिँ तपाईँको यत्रो हामीले ध्यान आकर्षण गराउँदा पनि सम्बन्धित ठाउँमा पहल गरिदिन सक्नुहुन्न भनेदेखि त त्यो चाहिँ सरकारको दुर्भाग्य हुनेछ सर अब हामी त्यसपछि लगायतका कार्यक्रममा त हामी शान्तिपूर्ण रूपमा जाँदैनौँ सर किनभने हाम्रो रोजगारी हुन्छ भन्ने परिकल्पना भएर हामी शान्तिपूर्णमा चाहिँ सरकारले पहल गरिदिनेछ भन्ने कारणले हामी शान्तिपूर्ण भइरहेका हौँ अब सरकारले पनि पहल नगरिदिने त्यसपछि तपाईँको कोरियाले पनि क्यान्सल गरिदिने भनेदेखि त हाम्रो त भविष्य अन्यल छ अब यसै भविष्य अन्यल उसै भविष्य अन्यल भनेपछि हामी सडकमा आउनलाई हामीलाई कसले रोक्ने बाध्यतै भन्छौँ भएर पनि हामी सडकमा आउँछौँ अब कोरिया जान पाउनु भएन भने स्वदेशमै रोजगारीको ग्यारेन्टी गर भन्ने पनि त तपाईँको माग थपिएला नि अर्को स्वदेशमै ग्यारेन्टी त हामीले देखिसकेका छौँ सर मेरै उमेर तपाईँको 28 वर्ष भयो 28 वर्षदेखि नेपालको अर्थतन्त्रदेखिबाट सबै कुरो हेरेका छौँ रोजगार सिर्जना गर्ने वातावरण तपाईँ आफै भन्नुहोस् कहाँ चाहिँ देखिएको छ हजुर यहाँ तपाईँको अबको यही स्थिति हो र तपाईँको लिक्विडिटी हेर्ने हो भने कोरोनाको कारणले 5000 काठमाडौँमा जागिर पाउन गाह्रो हुन्छ सर हजुर अब त्यो अवस्थामा सरकारले कसरी ग्यारेन्टी गर्छ हाम्रो रोजगारीको त्यो त हाम्रो सानसानो छोरा भाइ बहिनीहरूले पनि पत्याउँदैनन् सर त्यो पत्याउने परिकल्पनै होइन त्यो अब हामीले गरेको काममा तपाईँको कोभिड हामी चेक गर्छौँ क्वारेन्टाइनमा बस्ने खर्च हामी बेहोर्छौँ त्यसपछि तपाईँको उता गएर हामीले चाहिँ कोरोना सम्बन्धी सबै नियम पालना गर्छौँ सबै पैसा म लगाइदिन्छौँ सबै गरिदिन्छौँ हामी पैसा गरिदिन्छौँ ए सरकार जाने वातावरण सिर्जना गर्दै भन्दा त सरकारले गर्दैन भने यो सरकारले तपाईँको यहाँ बसेर चाहिँ हामीले रोजगार सिर्जना गर्छौँ भने हामी साथीहरूले सोध्छौँ त कसरी सोध्छौँ तपाईँहरूले वैदेशिक रोजगार तथा यो सामाजिक सुरक्षा मन्त्रालयमा गएर मन्त्रीजीसँग सचिवजीहरूसँग
त्यो विषयमा पहल गर्नलाई दबाब दिनु भयो कि दिनु भएन सबैले हामी तपाईको परराष्ट्र मन्त्रालय पनि गयौ हजुर त्यहाँको तपाईको परराष्ट्र मन्त्रालयको सचिव सरलाई पनि भेट्यौ मन्त्री ज्यूलाई पनि भेट्यौ त्यसपछि तपाईको वैदेशिक रोजगार विभागको डीजी सरलाई गयौ डीजी सरको माध्यमबाट चिठी सुद्धा कटायौ चिठी कटाएर तपाईको श्रम तथा श्रममा पठायौ श्रममा पठाएर श्रमको श्रम मन्त्री त्यसपछिबाट उहाँको सखी सचिव हाम्रो तपाईको हाम्रो कमिटी त्यसपछि लगाए तपाईको डीजी र त्यहाँको सचिवको मिटिङ बसेर चाहिँ तपाईको अब त्यो कोरोनाको तपाईको कोरोनाको उच्चस्तरीय संयन्त्रलाई चाहिँ तपाईको एउटा चिठी पठाएर चाहिँ कोरिया जाने वातावरण सिर्जना गर्नलाई चाहिँ खुलाइदिने भनेर चाहिँ त्यहाँ पठाउन त्यो चिठी पठायौँ र त्यो त्यहाँ तपाईँको क्याबिनेटमा पनि पुग्यो तर क्याबिनेटबाट चाहिँ तपाईँको कुनै पनि डिसिजन नभएर तपाईँको त्यहाँबाट त्यो चिठीको कता पुग्यो भने हामीलाई थाहा नै भएन हामी तिन चारचोटि त्यो चिठी कहाँ पुग्यो भनेर खोज्नलाई गयौँ त्यो हामी सम्बन्धित ठाउँबाट केही पनि जानकारी आएन भने पछाडि उहाँहरूले कुरा चाहिँ पोजिटिभ गर्नुभयो काम चाहिँ भोलि अगाडि बढाउनु भएन टेन्सनै नगर्नुहोस् तपाईँको भोलि पर्सिदेखिबाट तपाईँको काम सुरु हुन्छ भन्नुहुन्छ उहाँ प्रत्येक दिन हामी एक महिना भइसक्यो त आएको खै त हाम्रो काम हजुर भनेपछि हाम्रो सरकार अहिले आश्वासनमै सीमित भयो काम जिरो अब उहाँहरूलाई चाहिँ के छ भने युवाहरूलाई आँखामा साह्रो हाल्दै गरौँ यिनीहरूलाई चाहिँ हामी रोक्दै गर्छौँ अनि हाम्रो प्रक्रिया चाहिँ अगाडि बढ्दैछ बढ्दैछ भन्नेमा हुन्छ अब उहाँहरूलाई अहिले मुख्य त सरकार चेन्ज हुनेको हामी युवाको समस्या भन्दा पनि सरकार चेन्ज भएर कृषिको समस्या भएको हामीले परिकल्पना सोचिरहेछौँ त्यो देखिरहेछ अहिलेसम्म तपाईँको हुँदैन कोही मन्त्रीले पनि भन्नुहुन्न किनभने हामीसँग मास छ मासले तपाईँको सबैतिर थाहा हुन्छ थाहा भइसके लगायतको तब मासले चाहिँ हामीलाई असर पर्छ हाम्रो नाम बदनाम हुन्छ भनेर उहाँहरू सबैजना पोजिटिभ हुनुहुन्छ तर काम चाहिँ हामीलाई नेगेटिभ के पनि काम पाउनु पाएको छ अब यो काम तत्काल गर्नलाई तपाईँहरूको माग पुरा गर्नको लागि के तपाईँहरूले निश्चित अवधि दिनुभएको छ सरकारलाई कुनै समय पुरा गर्नु भन्नु भएको छ कि अवधि त हामीलाई जति सक्दो चाँडो गर्थ्यो त्यति हाम्रो क्यान्सल हुँदैन हजुर त्यो क्यान्सल नभएपछि जति अब भोलिबाटै काम गर्थ्यो भने त अझ राम्रो अब तपाईँको धेरै केही काम गर्नै परेन उच्चस्तरीय संयन्त्रले चाहिँ कोरियन सरकारसँग हाम्रो श्रमिक यति तपाईँकोमा जान रेडी छन् यो रेडी भएका साथीहरूले चाहिँ कोभिड चेक पनि गर्छन् तपाईँको क्वारेन्टाइनमा पनि बस्छन् तपाईँको आएको प्लेन भाडा पनि यिनीहरूले तिर्छन् भनेर ट्राभल एजेन्सीलाई तपाईँको कुरा गरेर तपाईँको उनीहरूसँगलाई उनीहरूलाई चाहिँ तपाईँको ट्राभल एजेन्सीलाई कुरा गराएर भाडा दरहरू सबै लगायतको तोकेर त्यो फाइनल गरेर कोरियासँग लबी गराइदिने हो भने त पर्सिबाट खुल्छ नि हप्ताको 400 दरले जान्छौँ सर त्यही रहने हो भने एक महिनामा त हामी पुगिसक्छौँ नि भनेपछि सरकारको इच्छा शक्ति तपाईँहरूको लागि बाधक बन्यो त्यही नै हो सरकारको पहल कम भयो सर इच्छा शक्ति भन्दा पनि सरकारले पोजिटिभ रूपमा चाहिँ कोरियासँग पहल नगरेको कारणले गर्दाखेरि चाहिँ यो स्थिति सिर्जना भएको हो हजुर र लकडाउन गरे पूर्व पनि तपाईँको लकडाउन गर्दा चाहिँ यतिका युवा चाहिँ कोरिया जानबाट रोकिन्छन् भन्ने कुरो थाहा हुँदा हुँदै पनि उहाँले लकडाउन गराइदिनु भयो जहाँ कि कोरियामा जम्मा तपाईँको 300-400 कोरोना सङ्क्रमित भइरहेको थियो उसले नेपाली तपाईँको श्रमिकलाई चाहिँ पूर्ण रूपमा सेफ्टी युज गरेर पिपी शुद्ध उपलब्ध गराइरहेको स्थिति हो हजुर त्यो स्थितिमा उसले रोकेको स्थिति हो त्यो कारणले गर्दा कोरिया अलिकति चिडिएको अवस्था हो अब उहाँहरूले चाहिँ उच्चस्तरीय संयन्त्रले पहल गरिदिनु भएको खण्डमा कोरियाको रोजगारीको ग्यारेन्टी हुनुहुन्छ सर त्यही नै पहल हो हस् धन्यवाद यहाँलाई हस् धन्यवाद पाउन मेरो नाम अजय सोडारी हजुर माइतीगर मण्डलामा तपाईँहरूले कोरिया जान पाउनुपर्ने माग गर्दै दबाब दिइराख्नु भएको छ तपाईँहरूको माग के हो सरकारले किन जान दिएन त्यो विषयमा बताइदिनु न हाम्रो आज माइतीगर मण्डलमा उपस्थित हुनु खास कारण हामी विगत 10-15 हामीले विभिन्न निकायमा धायौँ जस्तै वैदेशिक रोजगार विभाग श्रम मन्त्रालय पर्यटन नागरिक उडान मन्त्रालय अनि परराष्ट्र मन्त्रालय अनि हाम्रो यो सिसिएमसी कमिटी हामीले के भनेको थियौँ भन्दाखेरिमा हाम्रो रोजगार गुम्न लाग्यो हामी लगभग लगभग 4-5 हामी रोकिएका छौँ हामी कोरियन रोजगारदातासँग श्रम करार गरेर अन्तिम स्थितिमा पुगिसकेका छौँ अब हाम्रो रोजगार क्यान्सल भइरहेछ घुमिरहेछ हामीले 4-5 लागेर भाषा पास गरौँ स्किल टेस्ट पास गरौँ सरकारलाई दिने ठाउँ हरेक ठाउँमा ट्याक्स तिरौँ हरेक ठाउँमा सहजीकरण गरौँ तर हाम्रो रोजगार गुम्दाखेरिमा सरकारले हाम्रो लागि सोचिदिएन यत्र हजारौँ युवाहरू छन् अहिले 4,000 बढी युवाहरू सम्पूर्ण प्रक्रिया गरेर उडानको पर्खाइ हुनुहुन्छ उनीहरूको लागि सरकारले सोचेन हामीले भन्यौँ कोरिया सरकारसँग उच्च स्तरीय समन्वय गरेर दुई देशको सहकारीमा जाने वातावरण सिर्जना गरिदिनुहोस् बरु हामी प्लेन भाडा डबल तिर्न तयार छौँ पिसिआर पर्सनल टेस्ट गर्न तयार छौँ हरेक कुरा हामी गर्न तयार तर जाने वातावरण मिलाइदिनुहोस् भनेर हामीले श्रम मन्त्रीलाई रामेश्वर राय यादवलाई भनौँ पर्यटन मन्त्री योगेश भट्टराई भनौँ अनि परराष्ट्र मन्त्री प्रदीप ग्यावनलाई भनौँ अनि वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाललाई भनौँ तर उहाँहरू खै हामी सुन्दैन भन्नुहुन्छ अनि तर विभागकै पेशकारले सरकारको उचित निर्देशन आएसम्म काम नगर्ने भन्ने सरकारले निर्देशन नदिने हामीलाई एउटा कस्तो यो कालो बादलमा हराइदियो जस्तो गरिदिनु भयो उहाँले त्यो भए हुनाले सरकारले हामीले सही तरिकाले हामीले एउटा शान्तिपूर्ण तरिकाले हामीले विभिन्न मन्त्रालय विभागमा पुग्यौँ तर उहाँले सुन्नु भएन नसुनिसकेपछि हामी अन्तिम विकल्पको रूपमा हामी आज युवाहरू सडकमा आउन बाध्य भएका छौँ आज हाम्रो शान्तिपूर्ण हो यदि सरकारले हामी हजारौँ युवाहरूलाई व्यवस्था गरेर हाम्रो माग सुनवाई गरेन हामीले जाने वातावरण सिर्जना गरेन भने यो कडा रूपमा प्रस्तुत हुनसक्छ जसको सरकारलाई युवाको सरकारलाई थाहै होला युवाको जोसार कस्तो हुन्छ हामी देशभरिका विभिन्न साथीहरू हुनुहुन्छ
लगभग 5000 भविष्य के युवाको भविष्य अन्यल हुनु भनेको 5 लाख परिवारको भविष्य अन्यल हुनु त्यो कुरा सरकारले बुझ्नु पर्छ हाम्रो सरकारले अनुरोध छ अब सरकारलाई आफ्नो कुर्सी कसरी जोगाउने भन्ने चिन्ता छ तपाईहरुको विषयमा ध्यान दिने फुर्सद कहाँ छ र हाम्रो सरकारले हो हामीले यो भनेका छौ बरु सरकार हामी के रे तपाईलाई कुर्सीको चिन्ता छ तर हामीले रोजगारको चिन्ता छ अहिले एकै देशमा बेरोजगारी दर दिनानुदिन बढिरहेछ सरकारको दायित्व त हामीले देशमै रोजगारी दिने हो नि तर सरकारले दिएन हामी आफ्नै दुःख पीडाले सरकार के रे देशमा रोजगारी नपाएर हामी विदेश जान बाध्य नै भएको तर सकेसम्म सरकार एउटा अभिभावकको स्वदेशमा रोजगार दिनुपर्ने हो तर हामी विदेश जान्छौँ हामीले पाताल सिर्जना गराइदिनुहोस् भने त्यति नगर्ने सरकार गैर जिम्मेवारपन लाचारीपन हो कि होइन भन्नुहोस् तपाईँलाई हजुर अनि त्यो भएको हुनाले आजको हाम्रो आन्दोलन शान्तिपूर्ण छ आज हामीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई ज्ञापन पत्र दिने भनेर हामीले त्यो चिठी नै पठाइसकेका छौँ उहाँको स्वकीय सचिवलाई भनिसकेका छौँ उहाँले अब टाइम दिने नदिने हाम्रो ज्ञापन पत्र स्वीकार गर्ने नगर्ने उहाँको व्यक्तिगत पाटो हो तर हामी बालुवाटार पुग्छौँ हामीले कुनै प्रहरी कुनै प्रशासनले हामीले रोक्न सक्ने स्थिति छैन रोक्न पनि पाउँदैन किनकि हाम्रो भविष्यको हामी अन्तिमतिर छौँ सरकारले तपाईँहरूलाई कहिलेसम्म कोरिया जानको लागि सहजीकरण गरिदिनु पर्यो र यो एउटा मिति त होला नि त त्यो मितिभित्र जान पाउनु भएन भने त तपाईँहरूको सोध क्यान्सल हुने होला अबको 5 दिनभित्र कोरिया सरकारसँग उच्च स्तरीय समन्वय गरेर कोरियाको लागि मात्र भएर कुन चार्टर्ड हुन्छ अथवा रेगुलर हुन्छ त्यति गरेन भने हाम्रो दिनानुदिन क्यान्सल हुने दर बढिरहेको छ हामीले 5 महिना वेट गऱ्यौँ सरकारले कुनै पहल गर्ला नि त हाम्रो सरकार भनेको अभिभावकको भन्ने हामीले एउटा खालको त्यो खालको एउटा सोचेर बसौँ तर अन्तिममा सरकारले त्यो सोचेन नसोचिसके पछाडिमा अनि हामी सडकमा आउनु बाध्य हौँ अब हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ दिनानुदिन कडा कडा रूपमा प्रस्तुत हुन्छौँ हामी यदि सरकारले अबको 5 दिनभित्र हाम्रो कोरिया जाने वातावरण सिर्जना गरिदिनुपर्छ जुन सुक्कै हालतमा पनि हजुर यदि यो बिचमा तपाईँहरूले श्रम मन्त्रीलाई भेट्नुभयो होला रोजगार विभागलाई भेट्नु के भन्नुहुन्छ उहाँहरू हामीले 5 चोटि श्रम मन्त्री रामेश्वर राय यादवलाई उहाँकै कार्यकक्षामा गएर भेटौँ ज्ञापन पत्र पनि लेखौँ कहिले हामीले उहाँ मिडियाले त्यो कुरा प्रसारित गरिसक्नु भएको छ होइन हजुर हामीले उहाँलाई ज्ञापन पत्र बुझायौँ हामीले सब कुरा भन्यौँ हाम्रो रोजगार गुम्न लायो तपाईँ हाम्रो अभिभावकको कुनै वातावरण सिर्जना गरिदिनुहोस् भन्ने कुरा उहाँले के भन्छ म गर्छु भन्नुहुन्छ लास्टमा के भन्नुहुन्छ इतिहास भनेको मलाई थाहै छैन भन्नुहुन्छ यस्तो गैर जिम्मेवार अभियोग दिनुहुन्छ अनि उहाँले के भनिदिनुहुन्छ यो मेरो काम होइन भनिदिनुहुन्छ त्यसपछि उहाँले कहाँ पठाउनुहुन्छ परराष्ट्रमा पठाउनुहुन्छ परराष्ट्र भनेको श्रम क्षेत्रकै होइन उहाँले भने उहाँले श्रममा पठाउनुहुन्छ अनि श्रमबाट फेरि अनि यो त उडानको कुरा हो उडानमा तपाईँ पर्यटनमा जानुहुन्छ पर्यटन भन्छ यो हाम्रो क्षेत्र होइन भन्छ आगे क्षेत्र सबै चाहिँ आफ्नो जिम्मेवारी होइन भनेर पन्छिने काम गरिराखेका छन् होइन त्यो भावनाले अब एउटा हामी त अलिकति कसो हुन्छ भन्दाखेरि इतिहास पास गरेर कोरिया जाने श्रमिक अब यत्रो माथि माथि लेभलमा गरेर यो गर्न सक्दैन हामी केही साथीहरू अलिक बुझेका त्यो क्षेत्रमा अलिक अनुभवका साथीहरू अगाडि बढिराखेका छौँ एउटा इपिएस पास गरेको श्रमिकलाई यसरी हरेक ठाउँमा एकले अर्कालाई पन्छाइदिने अन्यल पारिदिने भूमन्य पारिदिने खेल कतिको एउटा जायजपूर्ण हो तपाईँ राख्नु भन्नुहोस् त्यो भए हुनाले अब हाम्रो माग शान्तिपूर्ण ढङ्गले अगाडि बढाएको छौँ माग पुरा हुनुपर्छ यदि भएन भनेपछिमा त्यसको जिम्मेवारी त्यसबाट निस्किने परिणाम सरकारले बेहोर्नुपर्छ धन्यवाद